नमस्कार। तपाईहरूले धेरै ठाउँमा अहिले नेपालमा देखिराख्नु भएको होला भुइँचालो पछाडि विशेष गरेर यस दुईटा वाल भएका इँटा तपाईँको चाहिँ नेपालभरि गाउँमा सहरमा सबै ठाउँमा भयङ्कर प्रयोगमा आइरहेका छन्। त्यसलाई भन्छ इन्टरलक इँटा। त्यसको बारेमा थोरै जानकारी दिन्छु तपाईँलाई। अहिले देखाइएको यो भिडियोमा यो इन्टरलक इँटा बनाउने मेसिन हो जसले बिना विद्युत इन्टरलक इँटा बनाउँछ र पोल्नु पर्दैन यस्ता इँटालाई। यी इँटा भनेको तपाईँको भुइँचालोबाट प्रतिरोधात्मक हुन्छ, त्यसैले विशेष गरेर नेपालमा भुइँचालो पछाडि विशेष रुचाउनुको कारण यस छ। यस इँटालाई कम्प्रेस गरेर निकालिसके पछाडि मेसिनले 21 देखि 28 भनौँ न, 24 भन्दा पनि एभरेज भनियो, 21 देखि 28 दिनसम्म तपाईँको पानी दिएर क्युरिङ गर्न सकिन्छ, पोल्नु पर्दैन। यसरी साइडमा बुट्टा पनि निकाल्न सकिन्छ। यो हाम्रो नयाँ डिजाइन हो, करिबन 1.5 साल भयो हामीले यो लन्च गरेको। यसै गरेर हाम्रो सम्पूर्ण मेसिनहरू बिल्कुलै नेपाल निर्मित हुन्छन्। अहिले देखाइएको भिडियो यो हामीले टेस्टिङ गर्दाको भिडियो हो, मेसिनमा कलर पनि गरेको छैन, देख्न सक्नुहुन्छ। यो टेस्टिङ गर्दाको भिडियो, यो अलि पहिलाको भिडियो। यसरी टेस्ट गरेर हामीले बिल्कुलै नेपालबाटै सर्भिस दिन्छौँ, नेपालमा निर्माण गर्छौँ मेसिनहरू। यस्ता मात्रै मेसिन नभइकन तपाईँको अन्य यस मेसिनलाई चाहिने, यस कन्स्ट्रक्सनमा चाहिने सम्बन्धित अरू मेसिनहरू पनि बनाउँछौँ। जसरी यो भिडियोमा देखाइएको छ, यो सिमेन्टेड रातो इँटा साइजको सिमेन्टका इँटा बनाउने मेसिन, रातो इँटाकै पोलेकै इँटा बनाउनु पर्छ भने पनि तपाईँहरूलाई यस मेसिनले काम गर्न सकिन्छ। यो हाइड्रोलिक मेसिन हो, यो पनि नेपालमा निर्माण गरिएको मेसिन हो। यसको पूर्ण वारेन्टी 1 वर्षको वारेन्टी दिइन्छ। यसरी इँटामा आफ्नै लोगो पनि राखेर तपाईँहरूले इँटा बनाउन सक्नुहुन्छ। भिडियोमा देखिए अनुसार पन्च लेखेको छ, यो हाम्रो एकजना ग्राहकको ब्रान्ड भयो। यसै गरेर अरू पनि हामीले ब्रान्डिङ लोगो राखेर इँटाहरू मेसिनहरू बनाइदिएका छौँ। देख्न सक्नुहुन्छ यो 3 इन्ची हाइटको हो, यसलाई 4 इन्ची हाइटको पनि इँटा बनाउन सकिन्छ। यसै गरेर यो देखाइएको भनेको प्यान मिक्सर मेसिन भन्छौँ। हाइड्रोलिक मेसिनहरू अलि धेरै मात्रामा इँटा बनाउनु पऱ्यो भने यसरी मिक्सरहरू प्रयोग गरिन्छ। यो रोलर पनि भएको, अर्थात् यसले माटोका डल्लाहरू पनि फोर्ने काम गर्छ। धेरै ठाउँमा तपाईँहरूले यो हाम्रो पाटनमा गोपीचन्द्र महाविहारदेखि लिएर बसन्तपुर, भक्तपुर धेरै ठाउँमा तपाईँको प्रयोग भइरहेको छ यो प्यान मिक्सर मेसिन। यसले तपाईँको सहजै अलिक क्वान्टिटीमा तपाईँको चाहिँ माटो फोर्ने तथा घोल्ने काम गर्छ। यसै गरेर यो देखाइएको भनेको सोइल क्रसर। यो भक्तपुरमा बनेपामा प्रयोगमा भइरहेको सोइल क्रसर मेसिन। एक दिनको 40 देखि 50 टन माटो फोर्न सक्ने क्षमता भएको मेसिन। यो मेसिन पनि पूर्ण नेपाल निर्मित हो। यो 40 देखि 50 टन प्रतिदिन माटो फोर्न सक्ने क्षमताको मेसिन। यसै गरेर यो देखाइएको भनेको इन्टरलक टायल भन्छौँ हामीले, फुटपाथ टायल पनि भनेर चिनिन्छ। यो पेवर ब्लक पनि भन्छौँ। यसरी यो डम्बेल सेपको जस्तै विभिन्न सेपमा, विभिन्न आकारमा कलर नराखिकन विभिन्न फुटपाथ टायलहरू पनि बनाउन सकिन्छ। यसका मेसिनहरू पनि हामीसँग उपलब्ध हुन्छन्। हामी बिल्कुलै सम्पूर्ण मेसिनहरू नेपालमा निर्माण गरेर तपाईँहरूलाई दिन्छौँ। जुन मेसिन तपाईँहरूलाई इम्पोर्ट गरेर सोर्सिङ गर्नुपर्ने हुन्छ त्यसमा पनि हामीले कस्टमाइज गरेर इन्जिनियरिङ राम्रोसँग गरेर ल्याएर मेसिन पनि इन्डस्ट्रियल सेटअपहरू पनि गरिदिन्छौँ।